Hello everybody, welcome to my channel. आज म कसरी क्याम स्क्यानरबाट फोटो टु पिडिएफ फोटोलाई कसरी पिडिएफमा पिडिएफ डकुमेन्ट बनाउने भन्ने कुरा सिकाउँछु। सुरुमा सबैले प्ले स्टोरमा खोल्ने। प्ले स्टोर गएर प्ले स्टोरमा गएर सर्च गर्ने क्याम स्क्यानर। क्याम स्क्यानर एपलाई इन्स्टल गरेँ। त्यो चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर यसको कुरा देखिरहेको छ। नत्र भने चाहिँ मेरो चाहिँ इन्स्टल भन्ने देखाउँथ्यो, तर मैले इन्स्टल गरिसकेको छु, त्यही भएर म ओपन गर्न जान्छु। सिधै म ओपनतिर गएँ। ओपन गरेपछि सुरुमा चाहिँ के हुनुपर्छ भन्दा यहाँ देखिरहन्छ, यहाँ फाइल भयो के फाइल छ देखाउँछ। यसमा हाम्रो के फाइल छ देखाउँछ। यो टुल्सहरू देखाउँछ। यो भनेको आफ्नो हाम्रो प्रोफाइल कस्तो छ। अहिले चाहिँ म टुल्समा जान्छु। के गर्छु भन्दाखेरि टुल्समा गएर म होममै जान्छु। होममै गएर फोटोहरू इम्पोर्ट गर्छु पिडिएफ बनाउनलाई। म एउटा दुईटा तीन चार पाँचवटा फोटोलाई इम्पोर्ट गर्छु। इम्पोर्ट गरेपछि प्रोसेसिङ हुन्छ। प्रोसेसिङ भएपछि टाइम लाग्छ। टाइम 1 मिनट पनि लाग्दैन। अब 10 to 20 सेकेन्डमा टाइम अलरेडी हुन्छ। बेला म टिक लाउँछु। टिक लगाएर अब चाहिँ म यसमा क्लिक गर्छु। म यसमा क्लिक गरेर म यसलाई एउटै सिंगल पेजमा देखाउँछु। यसरी आइरहेछ। अब फेरि यसमा क्लिक गर्यो भने यस्तो एकै ठाउँ देखाउँछ। 1 2 3 4 गरेर देखाउँछ। तर यसमा फेरि क्लिक गर्यो भने यसरी एउटा एकचोटिमा एउटामा देखाउँछ है। अब हामीले रिनेम गर्नु पर्यो। रिनेम गर्दाखेरि यसले यसमा जाने, या पेन्सिलमा क्लिक गरी यसमा क्लिक गरी यसमा क्लिक गर्ने है। यसमा क्लिक गर्ने, यो पेन्सिलमा क्लिक गर्ने। हामीले पेन्सिलमा क्लिक गरेर रिनेम चेन्ज गरी के गर्ने। अब होमवर्क अथवा हाम्रो पिडिएफको नाम के छ। अब नोटिस नोट्स राख्ने। पिडिएफको नाम नोट्स हो। ओके, सेभ भयो। अब हामीले के गर्नुपर्ने हुन्छ, अब सेयर गर्नुपर्ने हुन्छ। हाम्रो नोट चाहिँ सेभ गर्नुपर्ने हुन्छ, हाम्रो पिडिएफ चाहिँ। अब यो सेयर भन्ने बटनमा गएर हामीले सेभ गर्नुपर्ने हुन्छ। यसमा जाने, सेयरमा जाने, पछि सेयर एज अ पिडिएफ। हामीले चाहिँ के रूपमा गर्नुपर्छ, हामी के बनाउँदैछौँ अहिले, पिडिएफ बनाउँदैछौँ। त्यही भएर सेयर एज अ पिडिएफमा जाने। सेयर एज अ पिडिएफमा क्लिक गर्ने। त्यसपछि यहाँ अप्सन त थोरै छ। सेयर एज अ पिडिएफमा जाने, पछि हाम्रो यहाँ सेयर एज अ पिडिएफ अप्सनमा जाने। यहाँ अप्सन हाम्रो थोरै छ, यति मात्रै अप्सन छ। यति मात्रै अप्सन भएपछि हामीले कसरी गर्ने। तर हामीले के चाहियो, हाम्रो फाइलमा सेभ, हाम्रो मोबाइलमा सेभ हुनु पर्यो, हाम्रो डिभाइसमा सेभ हुनु पर्यो। त्यसको लागि मोर अप्सन क्लिक गर्ने। मोर अप्सन क्लिक गरेपछि फाइल भन्ने खोज्नु। मेरो चाहिँ टपमा छ। यदि कसैको छैन भने तलतिर यसरी खोज्नु, भेटिन्छ। मैले फाइलमा सेभ गरेँ। फाइलमा गएँ। अब केमा सेभ गरेँ, यो भित्र भएको यो सबै फाइलभित्र सेभ गर्न पाएँ। नत्र सिधै सेभ क्लिक गरे हुन्छ। अब चाहिँ मेरो सेभ भएन भने म सिधै ब्याक जान्छु। यहाँबाट म सिधै ब्याक जान्छु। यसरी ब्याक गएर म फाइलमा जान्छु। फाइलमा गएर मेरो छ कि छैन डकुमेन्ट, म डकुमेन्टमा जान्छु। मेरो नोट्स भन्ने पिडिएफ आइसकेको छ। मेरो नोट्स भन्ने पिडिएफ आइसकेको छ। म यसलाई ओपन गरेर ड्राइभबाट खोल्छु, हेर्छु अघि मेरो पिडिएफ छ कि छैन, हो कि होइन, हो रहेछ। ल, मेरो फोटोबाट पिडिएफ बन्यो। पिडिएफ बनेन यस्तरी हेर्छ भने यहाँ डट पिडिएफ नोट्स डट पिडिएफ भनेर आएको छ। यो भनेको मेरो फोटोबाट पिडिएफ बनिसकेको छ। आजको लागि यति नै। अरूको भिडियोको लागि सब्सक्राइब गरिदिनु होला।